केपी शर्मा ओली जो स्वयं पनि प्रधानमन्त्री भए तापनि अब चुच्चे नक्सा मैले देखेको थिएन र भारतसँग कुरा नगरीकन त म चाहिँ नक्सा निकाल्दिनँ नक्सा त के हो र भरे निकालिदिन्छु सेना पठाउनुको महत्त्वपूर्ण कुरा हो यी कुराहरू आइरहेको थिए होइन अब यो सन्दर्भ चाहिँ अझ उग्रतापूर्वक बढ्दै गइसकेपछि अब जे कारणले भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पिया समेत समेटेको नेपालको राजनीतिक नक्सा अब निकाल्नुभयो जुन कुरा चाहिँ एकदम जरुरी थियो र त्यो के भइदियो भनेदेखि इन्डियालाई चाहिँ अब नेपालले झापड हानेको जस्तो उसले महसुस गरे कि सत्तरी वर्षसम्म मनपरि गरिराखेको नेपालमा चाहिँ दाइ गरिराखेको अनि जे मन लाग्यो त्यही गरिराखेको इन्डियालाई अब पावरफुल भन्दा पावरफुल कन्ट्री चिनको सक्रियता सह्य भएन यति कुरा नै महत्त्वपूर्ण एकदम जरुरत छ तपाईँले चाहिँ राम्रो कुरा उठाउनुभयो धेरै अगाडिदेखि नै हामीले चाहिँ माग गर्दै आएको कुरा पनि हो यहाँ नेपालमा पटक पटक दुई तिनपल्ट जस्तो लाग्छ मलाई प्रति जासुस एकाइ भन्ने चाहिँ एउटा त्यो जासुसी संयन्त्र खडा गर्न प्रति जासुस के जस्तो कि अब नेपाली एउटा व्यक्ति जासुस छ तर त्यसले पनि के गरिरहेछ भनेर त्यसको पनि जासुसी गर्ने त्यस्तो खालको चाहिँ संरचना हुनुपर्छ भन्ने कुरा आयो तर त्यो चाहिँ त्यो विधेयक जस्तो बनाएर चाहिँ अनि यो चाहिँ ठिक छ कि छैन भनेर चाहिँ दूतावासमा पठाइयो न्युजै आयो त्यो कति हासास्पद भन्नु त हामी जसको विरुद्धमा जासुसी गर्न खोजिरहेछौँ त हाम्रो यो जासुसी सम्बन्धी प्रावधान ठिक छ कि छैन भनेर चाहिँ दूतावासमा चाहिँ बाँडेर चाहिँ राय लिन खोजियो त्योभन्दा ठुलो बिडा मना के हुन्छ आशा लाग्ने कुरा छ यो त अनि अब चाहिँ अमेरिकाले के चाहन्छ भने तिब्बत विरोधी गतिविधि अमेरिकाले कसरी गरिरहेछ भनेर चाहिँ हाम्रो साथी सामा थाहा पाउनु पऱ्यो यो लकडाउनमा कोरोनाको कहरमा लकडाउनमा अहिले चाहिँ सिमानामा आर्मी प्रहरीहरू छन् अहिले उता आउन दिइरहेको छैन मैले न्युज हेर्दा अहिले पनि न्युज हेर्दाखेरि चाहिँ त्यहाँ भारतले <coughs> आउन आउनु खोजिरहेको छ नेपालमा अहिले प्रहरीले रोकिरहेको छ भनेपछि <coughs> अहिलेदेखि नै त्यो यो परिचय पत्रको अहिलेदेखि लागू गरिदियो भने त सम्भव थियो होला सर अब पछि यो अहिले सिमाना खोल्ने बित्तिकै त सबै छिट्छन् फेरि मिक्स हुन्छ नेपाल र इन्डियाको बिचको चाहिँ सिमानाकामा परिचय पत्र नभइकन कोही पनि आउनु जान पाउँदैन भने त्यो लागु हुन्छ तर इन्डियाले दे चाहँदैन इन तर उसले चाहँदैन किनभने उसलाई के गर्नु छ नेपालमा फिफ्टी फाइभ पर्सेन्ट चाहिँ उसको उसको नागरिकहरूलाई नागरिकता दिलाएर नेपालमा राख्नु छ ताकि कुनै पनि बेला जन्मसङ्ग्रहको चाहिँ आवाज उठाएर नेपाललाई छिन्नभिन्न गर्न सकियोस् नमस्कार आदरणीय दर्शक वृन्द आज हामीसँग हुनुहुन्छ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फरिन्द्र नेपाल फरिन्द्र सर यहाँलाई खबर टिभीमा हार्दिक स्वागत छ यहाँलाई धन्यवाद छ आराम हुनुहुन्छ ठिक छ अहिले के गर्दै हुनुहुन्छ सर लेख्दा लेख्दै बाँकी रहेका दुइटा किताबहरू छन् हजुर पुराना चाहिँ दुईवटा किताबहरूको अब पुनर्लेखन अब संशोधन थप थपको काम भइरहेको छ प्रधानमन्त्री केपी ओली जीले नयाँ नक्सा पारित गरेको स्थितिमा होइन यसलाई चाहिँ भारतीय दबाबहरू आइरहेको स्थितिमा यसलाई हजुरले कसरी लिनुभएको छ यो त अब के भने इन्डियाको परम्परादेखि नै दुई हजार सातदेखि दुई हजार सतहत्तर सालसम्म नै इन्डियाको चाहिँ हकमवादी अनि ह्याकुलाले मिचेर हामी नेपालमा जे पनि गर्न सक्छौँ भन्ने एउटा सोचको विकास भइरहेको सन्दर्भमा एक किसिमले उनीहरूको त्यो त्यो सोच र त्यो त्यो किसिमको चाहिँ मनोवृत्तिमा चाहिँ ब्रेक पनि लाग्यो कि किनभने उनीहरूले दुई हजार उन्नाइसको नोभेम्बर दुईमा हाम्रो टेरिटोरीलाई आफ्नो टेरिटोरी भनेर रा, नक्सामा राख्यो हजुर पोलिटिकल म्याप निकाल्दाखेरि हाम्रो टेरिटोरी समेत आफ्नो टेरिटोरी भनेर चाहिँ नक्सा निकालेपछि त्यसको त तीव्र रूपमा विरोध भयो यद्यपि त्यो विरोध चाहिँ उपनिर्वाचन पूर्व सन्ध्यामा भएकोले र उप निर्वाचन सकिने बित्तिकै त्यो शिथिल भएर गएको थियो हजुर पछि फेरि इन्डियाले चाहिँ हाम्रै जमिनमा करिब उन्नाइसदेखि बाइस किलोमिटरसम्मको हाम्रो चाहिँ भूभागमा उसले चाहिँ यो धारजुला हुँदै यो मानसरोबार जानको निमित्त तिब्बत जोड्ने सडकसम्म त्यो त्यो लिङ्क रोड पुर्याउनको निमित्त उसले चाहिँ बनाइराखेको रहेछ र त्यसको उद्घाटन पनि भयो उद्घाटन नगरेको भए दुर्भाग्य हेर्नुहोस् बिडा मना पनि भयो नेपाललाई थाहै ने, छैन हामीलाई थाहै थिएन यत्रो वर्षसम्म बनाएको भन्ने कुरा पनि आयो तर त्यो सडकको चाहिँ भिडियो कन्फरेन्स मार्फत त्यहाँको रक्षा मन्त्री राजनाथ सिंहले उद्घाटन गरेपछि चाहिँ अनि नेपालीहरूमा रहेको राष्ट्रिय भावनाले चाहिँ एउटा उग्र रूपले नै जनताहरू चाहिँ अवस्थाको सृजना भयो जनताको होइन र त्यो यसरी बढेर गयो कि अनि केपी शर्मा ओली जो स्वयं पनि प्रधानमन्त्री भए तापनि अब चुच्चे नक्सा मैले देखेको थिएन र भारतसँग कुरा नगरीकन त म चाहिँ नक्सा निकाल्दिनँ नक्सा त के हो र भरे निकालिदिन्छु सेना पठाउनुको महत्त्वपूर्ण कुरा हो यी कुराहरू आइरहेको थिए होइन अब यो सन्दर्भ चाहिँ अझ उग्रतापूर्वक बढ्दै गइसकेपछि अब जे कारणले भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पियाझरा समेत समेटेको नेपालको राजनीतिक नक्सा अब निकाल्नुभयो जुन कुरा चाहिँ एकदम जरुरी थियो र त्यो के भइदियो भनेदेखि इन्डियालाई चाहिँ अब नेपालले झापाड हानेको जस्तो उसले महसुस गरे कि यद्यपि हाम्रो टेरिटोरी उसले चाहिँ उसको नक्सामा राख्दाखेरि उसलाई लाज लाग्नु पर्ने तर यहाँ त के भयो भने उही खोलामा चाहिँ माथिबाट मासु भागमा चाहिँ बाघले पानी पिइरहेको अलिक दलतिरबाट मृगको पाठाले पानी पिइरहेको अनि चाहिँ मृगसँगै खोज्नु पऱ्यो भने तैँले पानी किन धम्लाइस् भनेर चाहिँ तल पानी पिरहेको मृगको पाठालाई चाहिँ धम्क्याएर चाहिँ अनि झन्टा मारेर खाए जस्तै इन्डियाको बानी के थियो भने नेपाललाई उल्टो दोष दिएर आफू चाहिँ पानीमाथिको ओभानो हुने जुन प्रवृत्ति थियो त्यो प्रवृत्ति चाहिँ गलत हो है इन्डियालाई सोच्नुपर्छ भन्ने सन्देश चाहिँ त्यो नेपालको राजनीतिक नक्साको जुन संशोधन भयो त्यसले चाहिँ दियो र जुन कुरा केटा नेपाल राष्ट्रिय मोर्चाले पनि यो स्वागत कुरा हो भनेर हामीले स्वागत गऱ्यौँ किन स्वागत गऱ्यौँ भने हाम्रो टेरिटोरी इन्डियाले आफ्नो टेरिटोरीको रूपमा प्रस्तुत गर्न खोजेको थियो तर हामी त त्यति मात्र चित्त बुझाउँदैनौँ किनभने हामी त ग्रेटर नेपाल एक्टिभिस्ट हौँ हामी सुगोल सन्धि रद्द भइसक्यो अनि सुगोल सन्धि रद्द भइसकेको अवस्थामा सुगोल सन्धिलाई नै मानेर त्यो नक्सा निकाल्दा हामीले चाहिँ अब हर्षपढाई गर्नुपर्ने कुनै काम कारण छैन तर सुगोल सन्धिमा भएको जमिन पनि लुटेर अतिक्रमण गरेर कब्जा गरेर नक्सामा समेत राखेको जुन एउटा चाहिँ भारतको बदमासी देखिएको थियो त्यो बदमासीमा चाहिँ नियन्त्रण गर्ने अथवा एक किसिमले ब्रेक लगाउने काम चाहिँ त्यो नक्साले हाम्रो संशोधित नक्साले पनि गर्यो अहिले भुटानले पनि पानी रोकेर त्यसको भारतलाई भारतको विरोधमा गरिरहेको थियो चाइनाले अब चाइनाले त अब लद्दाखमा हेर्नुहोस् होइन त्यो भयो चाइनाले त पछि हटेकै छैन पाकिस्तानले त उनीहरू सिधै भनिदिइरहेको हुन्छ हामी जहिले पनि तिमीसँग चाहिँ लड्न तयार रहेको छौँ लडिरहेको पनि छौँ हामी तिमीसँग झुक्दैनौँ भनेर भनिरहेको छ यता बङ्गलादेशले को पनि त्यो विरोधहरू आइरहेको थियो भनेपछि चौधारि दबाब थियो होइन र नेपालको अहिले चाहिँ सरकारको स्ट्यान्ड पनि थियो यतिखेर चाहिँ अझै एकदमै नेपालीहरू जाइ लागेको भए त ग्रेटर नेपालको सम्भावना त थियो भन्ने चाहिँ एउटा आम बुझाइ छ इन्डिया चाहिँ गाउँको सामन्तले आफूभन्दा धनी कोही नबनोस् आफूभन्दा सक्षम कोही नहोस् सबैले चाहिँ दुःख परेको बेलामा मसँग आएर चाहिँ ऋण लिउन् मैले ऋणको ब्याजमा स्याज थप्दै चाहिँ म चाहिँ धनी हुँदै जाउँ उनीहरूको चाहिँ रहेकोसँग रहेको रायक, घर खेत पनि नरहोस् सबै मेरो कब्जामा होस् भन्ने किसिमको जुन सोच राखेको देखिन्छ नि ठिक त्यस्तै अब इन्डियाले चाहिँ अब जतासुकै उसको सिमाना जोडिएका मुलुकहरूसँग सिमाना मिच्ने अनि अब वार्ता गर्न नजाने तपाईँले देखिरहनु भएको छ कोरोना भन्दै अब नेपालसँग चाहिँ वार्ता नगर्ने तर कोरोनाकै बिचमा अब चिनिया सेना र भारतीय सेनाको बिचमा चाहिँ अब वार्ता भयो त्यसै गरी अब अस्ट्रेलियासँग चाहिँ इन्डियाले रणनीतिक वार्ता समेत गर्यो अनि अब यी सन्दर्भहरू हेर्दाखेरि चाहिँ तपाईँले भन्नुभयो अब चाहिँ जुन लिम्पिया ज्वराको नक्सा ल्याउनुको निमित्त जनदबाब सृजना भएको थियो त्यो जनदबाब चाहिँ बढ्दै गएर ग्रेटर नेपाल प्राप्तिका निमित्त पनि त्यसले अहम भूमिका खेल्न सक्छु भन्ने जुन कुरा तपाईँले गर्नुभयो त्यो कुरा चाहिँ जायज हो तर जायज हुँदा हुँदै पनि नेपाल चाहिँ जनता स्वतन्त्र जनता कम पार्टीका जनता बढी भएको मुलुक हो क्या यहाँ स्वतन्त्र नागरिकको सङ्ख्या कम छ कम्युनिस्ट पार्टी अब <laughs> पूर्व एमाले <में> माओवादी अनि <laughs> माओवादीका पनि विभिन्न रूपहरू छन् कोही <laughs> क्रान्तिकारी छन् कोही चाहिँ अब कोही ड्यास राख्छन् कोही कमा राख्छन् होइन अनि अब <laughs> रापरपाका कति एउटा चिरा थिए बल्ल चाहिँ एउटा सङ्गठन एउटा स्वरूपमा आउन खोजिरहेको देखिन्छ त्यसै <laughs> गरी अरू तराईका दलहरूको कुरा पनि हामी त्यसै गरी हेर्न सक्छौँ यद्यपि अहिले भर्खरै उनीहरू पनि संयुक्त भएर आएको चाहिँ अवस्था छ मैले भन्न खोजेको के भने तपाईँ स्टुडेन्टमा हेर्नुहोस् टिचरमा हेर्नुहोस् त्यस पछाडि चाहिँ सिभिल सर्भिसमा हेर्नुहोस् जहाँ पनि आफ्नो पार्टी निकट रहेर अनि एउटा सङ्गठन बनाउने काम देखिन्छ क्या त्यो प्रवृत्ति अनि त्यसले के गरिदियो भनेदेखि अब ग्रेटर नेपालको कुरा गर्दाखेरि त काङ्ग्रेसलाई चाहिएन देखिएको कुरा हो नि त नेपाल कम्युनिस्ट पार्टीलाई पनि चाहिएन रापलाबालाई पनि चाहिएन समाजवादीलाई पनि चाहिएन भने पार्टीले त्यो कुराका निमित्त जनतासँग आह्वान नगरेपछि त जनता त क्याडरका रूपमा छन् र तिनले यो कुरालाई उठाएर जाने कुरा भएन तर लिम्बेज राश्रमको कुरा के थियो भने त्यो यस्तो चोटिलो प्रश्न भएर उठेको थियो कि आफ्नो देशको भूभाग चाहिँ इन्डियाले अन्तर्राष्ट्रिय रूपमा नै ने नेपालको बदनामी हुने गरी नेपाललाई चाहिँ दबाबमा राख्ने गरी नेपाललाई चाहिँ झिगो बराबर पनि नगनेर उसले चाहिँ जुन हाम्रो चाहिँ भूभाग उसले चार सय स्क्वायर किलोमिटर बराबरको जुन लिम्पिया घरदेखि लिपु लेप्चाको भूभाग उसले आफ्नो नक्सामा राखेको थियो त्यो कुरा चाहिँ त्यसको विरोध नगर्नु ऊ सामाजिक अभियन्ताहरूको नेतृत्वमा नागरिक समाज सडकमा आएर विद्यार्थीहरू सडकमा आएर चाहिँ जुन दबाब भएको थियो नि त्यो दबाब चाहिँ गलत हो भन्ने कुरा पार्टीहरूले भन्न सक्ने अवस्था थिएन किनभने पार्टीहरूले पनि त्यसलाई चाहिँ नाकको चालले समर्थन गर्नुपर्ने कुरा आयो र सबैले तपाईँले देखिहाल्नु संसदमा पनि सर्वसम्मति त्यहाँ चाहिँ मेजोरिटी फुल मेजोरिटी भनौँ न जो एक दुईजना नि उनीहरू आएनन् तर के भने नायकार अनुपस्थित नै भए अब एकजना ले पनि अब चाहिँ संसद छोडेर जानुपर्ने टिकाइनु पऱ्यो होइन तर चाहिँ सर्वसम्मतिले त्यो कुरा पास भयो त केही सांसदहरू पाँच सातजना सांसदहरूले त अब चाहिँ हामीले चाहिँ ग्रेटर नेपालसम्मको जमिन चाहिँ माग्नुपर्छ भन्ने कुरा पनि गरेँ तर त्यहाँ उहाँहरूको भाषा एउटा कस्तो आयो भने यदि इन्डियाले लिम्पियाधरासम्मको ज नक्सालाई हामीले बनाएका छौँ त्यसलाई स्वीकार गर्दैन भने हामी चाहिँ सतहसम्मको जमिन माग्छौँ टिस्टासम्मको जमिन माग्छौँ भन्ने कुरा आयो यो नै एक किसिमको आपत्तिजनक अभिव्यक्ति थियो कि किनभने त्यसो भए के त अब एकछि अहिलेसम्म चाहिँ नक्साको विवाद छ अब नेपालले इन्डियाले चाहिँ आफ्नो हाम्रो जमिन नक्सामा नक्सामा राखेको मानेको छैन इन्डियाले पनि उसले राखेको जमिन चाहिँ हामीले आफ्नो नक्सामा राखेपछि त्यसलाई पनि मानेको छैन भने दुवै मुलुकले दुवै मुलुकको नक्सालाई मानेको अवस्था छैन भने अब भोलि चाहिँ इन्डियाले के सोच्यो भने ल सांसदहरूले यसो भनेका छन् ल ल लिम्पियाझोरासम्मको जमिन चाहिँ नेपाल नेपाललाई छाडिदिउँ हाम्रो चाहिँ मिस्टेक भयो अथवा हामी मौन बसौँ उसले आफ्नो जारी गरोस् वार्ता गरौँ अब चाहिँ उसको जमिन चाहिँ हाम्रो नक्साबाट पनि बिस्तारै संसद अर्को संस्करणमा हटाइदिउँ भन्ने हिसाबले आयो भने त्यसो भए के त अनि अब कालीपारीको जमिन सत्तरसम्मको जमिन छाडिदिने इन्डियाले अब चाहिँ हामीलाई लिम्पियाझोरा दिइहाल्यो भइहाल्यो भनेर भने त्यो त्यो हो विधायकहरूले बोल्ने कुरा हो र त सुगौली सन्धि त उन्नाइस सय पचासको जुलाई एकतिस तारिक होइन अब आउँदैछ केही समयपछि यो जुलाई नै हो यो भने जुलाई एकतिस तारिकमा नेपालको चाहिँ तत्कालीन श्री दिन महाराज र प्रधानमन्त्री मोहन शमशेर अनि इन्डियाको जति बेलाको चाहिँ नेपालका लागि राजदूत चाहिँ सिपिएन सिन्हा भन्ने चन्द्रेश्वर प्रसाद नारायण सिन्हा भन्ने व्यक्तिले सिग्नेचर गरेको अनि दुइटा मुलुकले सार्वभौम सत्ता सम्पन्न मुलुकले अनि सर्वाधिकार सम्पन्न व्यक्तिहरूले सुगोली सन्धि समेत रद्द भयो भनेर त्यसको धारा आठले भनेको छ सही गर्ने अनि सन्धि रद्द गर्ने अनि जमिन चाहिँ अनि इन्डियाकै हातमा रहने तपाईँले चाहिँ नेपाल ब्याङ्कबाट अथवा कुनै पनि ब्याङ्कबाट तपाईँले एक करोड रुपियाँ लोन लिने अनि कागजमा चाहिँ तपाईँले चाहिँ ल तपाईँले चाहिँ यसरी चाहिँ किस्ता तिर्नुपर्छ भनेर चाहिँ त्यो इएमआई के के भन्छ त्यो पनि दिने होइन अनि पैसा चाहिँ तपाईँलाई नदिने ए त्यस्तो हुन्छ त्यस्तो भयो भने तपाईँ के गर्नुहुन्छ त्यो त त्यो त ठगी भयो त्यो चोरी भयो त्यो होइन भने जस्तै सुगो रद्द भयो भनेर सही गर्ने अनि जमिन चाहिँ इन्डियामा रहिरहने यो जस्तो बहुलट्टीपन यो जस्तो पागलपन अथवा चाहिँ इन्डियाको यो जस्तो दादागिरी र नेपालको नियता नेपालको नवंसता त्यसलाई के भन्ने अब त्यसै कारणले हेटर नेपाल राष्ट्रिय मोर्चाले केपी शर्मा ओलीले लिम्पियाधोरासम्मको जमिनलाई राखेर चाहिँ नक्सा निकालेको कुरालाई हामीले हार्दिकतापूर्वक स्वागत गरेका छौँ इन्डियासँग क्रान्तिकारी ढङ्गले नै अगाडि बढ्न खोजेको हामीले भनेका छौँ तर के भने नक्सामा हुनु र जमिनमा उपभोग गर्न पाउनु फरक फरक कुरा जमिनमा त इन्डियन सेना छ अरू बल बसेको छ त्यो त हटेको छैन होइन भोलि उसले सैनिक सङ्ख्या बढाएर अझ अरू क्षेत्रतिर पनि थप्न सक्छ बटालियन थपेर चाहिँ उसले चाहिँ शिविर र छाउनीहरू बढाउन सक्छ यस कारणले तपाईँले जुन भन्नुभयो नि जनतालाई जबसम्म पार्टीले आह्वान गर्दैनन् या त नयाँ पार्टी आउनु पर्यो यहाँ त जनताकै तहबाट चाहिँ सडकमा ल अरू कुरा छोडिदिउँ यो देशी दलहरूले गरेनन् तर यो एउटा अहम महत्त्वको एजेन्डा हो र यो यो, यो, यो ग्रेटर नेपाल प्राप्त हुँदा हाम्रो सिमाना भुटानसँग जोडिन्छ हाम्रो सिमाना बङ्गलादेशसँग जोडिन्छ हामी टिस्टा नदी हुँदै र मिसिएर हामी समुद्रमा पुग्छौँ इन्डियासँगको दास्ता इन्डियाले देखाएको चाहिँ जुन एक किसिमको चाहिँ दादागिरी छ त्यसबाट हामीले चाहिँ मुक्त भएर आफू खुसी व्यवहार गरेर पाउँछौँ भन्ने बुझेर जनता सडकमा आयो भने एउटा कुरा हो होइन भने त तमाम दलले चाहिँ यो विषयलाई यो भूभागलाई प्राप्त गर्नको निमित्त आफ्ना झन् आफ्ना चाहिँ क्याडरहरूलाई आफ्ना भोटरहरूलाई चाहिँ आह्वान गर्नुपऱ्यो तपाईँले भन्नुभएको कुरा यदि हामी त्यति बेला चाहिँ कुरा उठेको थियो अब हामी चाहिँ इन्डियाले चाहिँ काला पान ना। पानी दिए पनि हामीलाई हुँदैन हामी नालापानी चाहिन्छ भन्ने कुरा उठेको थियो अब त्यसलाई क्यास गरेर सरकार अगाडि बढेको भए तर सरकारले अभूतपूर्व काम गरेको ठहरिन्थ्यो होइन तर त्यो त भएन तपाईँले भने जस्तै अब यो कुरा चाहिँ सम्भावना देख्दा देखिँदै पनि तत्कालको लागि अब यो कोरोना अब लकडाउन विभिन्न कारणले स्थगित भएको अवस्था छ इन्डियाको आरोप थियो इन्डियाको मिडियाको र इन्डिया सरकारको चाहिँ आरोप के थियो भन्दाखेरि चाहिँ चिनिया राजदूत हो यान्सीले गर्दाखेरि नेपालको चाहिँ जुन चाहिँ अहिले राजनीति चिनिया राजदूतको चाहिँ हस्तक्षेप छ भनेर जुन आरोप लागिरहेको थियो हजुरले यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हामीले खास गरी नेपाल राष्ट्रपति मोर्चाले अब उत्तरतिर चिन दक्षिणतिर भारत बिचमा छौँ हामीले चाहिँ यी दुईवटा मुलुकसँग समदुरीको अनुसार व्यवहार गर्नुपर्छ भन्दै आएका हौँ यद्यपि बाटोघाटोको सुगमता धेरै पहिलेदेखिको चाहिँ अब दक्षिणतिरको हाम्रो चाहिँ व्यवहार अनि सम्बन्ध अनि सांस्कृतिक सम्बन्ध धार्मिक सम्बन्ध यी कुराहरूले चाहिँ र देवी देवताहरू चाहिँ कुनै नेपालमा कुनै इन्डियामा दुवैतिरका हिन्दू धर्मावलम्बीहरूले चाहिँ दुवैतिर पूजापाठ गर्ने अनि मेला जात्रा हुने यो सन्दर्भ चाहिँ अपेक्षाकृत इन्डियासँग हाम्रो सम्बन्ध बढी देखेको थियो तर के भने पोलिटिकल्ली डिप्लोमेटिकल्ली भन्नुपर्दाखेरि हामी जहिले पनि यी दुइटा मुलुकसँग हाम्रो बराबरीको सम्बन्ध हुनुपर्छ भन्ने हो होइन अनि दुई हजार सात सालमा त्यति बेलाका क्रिङ तिब्रु त्यसले पुगेर त्यसले पुर्याइएर भनौँ न पुगेर भन्दा पनि पुर्याइएर फर्काइसकेपछि अनि एकजना चाहिँ सचिवलाई अब क्याबिनेटमा समेत राख्ने जुन इन्डियनहरूको चाहिँ जुन व्यवहार थियो त्यसलाई चाहिँ अब किङ महेन्द्र आइसकेपछि त्यो समाप्त भयो होइन भने उनीहरूले एक किसिमले भन्नुहुन्छ भने करेसाबारी अथवा खोर्सानी जस्तो व्यवहार गरिरहेको नेपाल होइन अनि अब टुटफुट गर्नको निमित्त पार्टीलाई टोट टुटाउनु पर्यो सरकारलाई गिराउनु पऱ्यो आफ्नो इच्छा भएको व्यक्तिलाई प्रधानमन्त्री बनाउनु पऱ्यो आफ्नो इच्छा भएको व्यक्तिलाई चाहिँ पुलिसको आइजिपी बनाउनु पऱ्यो अथवा प्रधान सेनापति बनाउनु पऱ्यो अथवा कुनै महत्त्वपूर्ण पोर्टफोलियोमा चाहिँ संवैधानिक अङ्गका प्रमुखहरूमा समेत आफ्नो दबाब प्रयोग गरेर चाहिँ आफू अनुकूलको मान्छे ल्याउनु पऱ्यो यस्ता चाहिँ कुराहरूमा माइक्रो म्यानेजमेन्ट गर्दै आइरहेको इन्डियाले होइन अब उसलाई चाहिँ केपी शर्मा ओलीले चाहिँ नक्सा बनाएर चाहिँ अब इन्डियालाई चुनौती दिएको सन्दर्भमा र नागरिकता विधेयकमा समेत चाहिँ सात वर्ष नपुगिकन इन्डियाबाट विवाह भएर नेपालमा आएकी बुहारीलाई चाहिँ नागरिकता दिन सकिँदैन भन्ने कुरा अगाडि बढिरहेको सन्दर्भमा उनीहरूलाई चाहिँ त्यसले चोट परि पुगिरहेको थियो आफ्नो अममा पार भएको उनीहरूले महसुस गरिरहेको थिए होइन र त्यति बेला उनीहरूले चाहिँ केपी शर्मा उसले हटाउन पाइयो भने अर्को व्यक्ति जो प्रधानमन्त्री भएर आउँछ उसलाई हामीले सहज ढङ्गले आफ्नो अनुकूलको के अरे काम कारबाहीहरू गराउन सक्छौँ भन्ने लागेको हुनसक्छ त्यो कारणले त्यो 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 सोच र त्यो सपना उसले देखेका थिए भने उत्तरतिरको राजदूत होइन उहाँले चाहिँ चिनियाँ राजदूतले अब अलिकति सक्रिय देखाएर त्यो सक्रियताले चाहिँ तत्काल तोड दियो भने यताबाट जोड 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 दियो अनि अब तोड्ने कुरा पनि अतिक्रमण नै हो हस्तक्षेपै हो र जोड्ने कुरा पनि हाम्रो पार्टीका मान्छेहरूलाई भेला पारेर अथवा उद्धारसँग भेटघाट गरेर यसो नगर भनेर भन्नु पनि त्यो पनि एक किसिमको हस्तक्षेप नै हो किनभने हामीले जसरी बहत्तर सालमा चाहिँ नेपालको संविधान जारी गर्दा अब इन्डियनहरूले नमान्दा नमान्दै पनि दबाब दिँदा दिने पनि संविधान जारी भएको थियो नि त्यस्तै गर्न सक सकिँदो रहेछ नि त तर यहाँ त के भयो भने अलिकति समस्या आउने बित्तिकै कोही चाहिँ दिल्ली दौडिने कोही चाहिँ बेजिङ दौडिने यो जुन प्रवृत्ति छ यो प्रवृत्तिलाई जबसम्म हामी अन्त्य गर्न सक्दैनौँ तबसम्म त हामीले त्यो बेजिङ र चाहिँ दिल्लीको मात्रै हस्तक्षेप होइन कि हामीले चाहिँ वासिङटन डिसीको र हामीले मस्कोको अथवा चाहिँ अब लन्डनको समेत हामीले चाहिँ त्यो अतिक्रमण अथवा त्यो हस्तक्षेप सहनुपर्छ र तर के भने अब सत्तरी वर्ष आफूले हाली मुहाली गर्दाखेरि चाहिँ त्यहाँ उसले हस्तक्षेप त्यो थानेन किनभने आफूले गरेको हस्तक्षेपै भएन तर के भने पछिल्लोचोटि दुई दुईवटा घटना भए चिने राजुले भूमिका खेलेको त्यही नेकपा पार्टीको चाहिँ टुटफुटका सन्दर्भमा मिलेर जानुपर्छ भन्ने उहाँले चाहिँ भूमिका खेल्नु भन्ने कुरा बाहिर आएको छ होइन र त्यो कुरा चाहिँ अब आफ्नो करेसा हामीलाई करेसाबारी बनाइराखेको इन्डियाले अब चिनको पनि प्रवेश भयो है भनेर उसलाई चाहिँ त्यो सह्य भएन कि यद्यपि हाम्रा निमित्त दुवै मुलुक समान छन् र दुवै मुलुकले हस्तक्षेप गर्नुपर्छ भन्ने होइन कि दुवै मुलुक हाम्रो आन्तरिक मामिलामा हस्तक्षेप गर्नबाट टागढा हुनुपर्छ भनेर हामी अगाडि बढ्नुपर्ने तर हामी त्यसो गर्न सकेनौँ अब चाहिँ होजा कि जो सबै कि भाउजू भन्ने उखान छ नेपालीमा होइन जे भने पनि भयो जे गरे पनि भयो भने यस्तो हिसाबमा र हामीलाई चाहिँ कमजोर देखेर अब इन्डियाले नेपाल एउटा सोभरेन कन्ट्रीमा मनपरी गर्छ भने अर्को देशको राजदूतले पनि ए इन्डियाले गर्छ भने हामीले जिक्र नपाउनु त भनेर त्यो त्यो अधिकार त खोज्छ नि त त्यो त हाम्रो परराष्ट्र मन्त्रालयले हाम्रो चाहिँ कुटनीतिक वृत्तले सोच्नु पऱ्यो नि त होइन यहाँ अहिले चाहिँ चाइनाको राजदूतावासले चाहिँ जोड दियो इन्डियाको राजदूतावासले चाहिँ तोड्थ्यो भन्ने कुरा चाहिँ हामी नजाउँ कि त्यो हो यथार्थ तर हामीलाई दुवै कुरा स्वीकार्य हुनु हुँदैन कि हामीले आफ्नो निर्णय आफै गर्नुपऱ्यो भन्ने कुरामा चाहिँ हामी जानुपर्छ तर के भने सत्तरी वर्षसम्म मनपरी गरिरहेको नेपालमा चाहिँ दाहिँ गरिरहेको अनि जे मन लाग्यो त्यही गरिरहेको इन्डियालाई अब पावरफुल बन्द पावरफुल कन्ट्री चिनको सक्रियता सह्य भएन यतिकै कुरा नै महत्त्वपूर्ण आइएम विथ हो भनेर चाहिँ त्यो एउटा ट्रेन्ड चलाइरहेको थियो अहिले किनभने अहिलेको युवाहरू भारतदेखि इन्डियाको त्यो व्यवहारदेखि एकदम प्रताडित भइरहेको स्थितिमा त्यो सामाजिक सञ्जालमा आइएम विथ हौरियाङ्सी भन्ने कुराको समर्थन त मैले पनि गरेको छु होइन किनभने हस्तक्षेपको सन्दर्भ इन्डियन राजदूतले गर्ने र चिनिया राजदूतले गर्नेमा काष्ठ जमिनको फरक छ होइन तर कुरा के भने एउटा भनाइ छ क्या नेपालीमा अब एउटा जिउँदो माछा चाहिँ एकदम ताति राखेको तावमा तेल छ त्यसलाई फ्राई गर्नको निमित्त माथि राखियो भने त्यो जिउँदो भएको हुनाले त्यो उफ्रियो उफ्रिएर कहाँ खस्यो भन्दा त्यो तल भुँगोमा खस्यो अहिलेको ग्यासको कुरा होइन यो यो जति बेला उखान बनेको त्यति बेला चाहिँ हामीले चाहिँ दाउरा बालेर अनि त्यहाँ ओदान राख्ने अनि त्यहाँ माथि चाहिँ तावा राखेर चाहिँ रा अनि माछा फ्राई गर्ने कुरा त्यो दृश्य हो त्यो होइन तर कहाँ खस्यो उफ्रिएर भुँगोमा खस्यो भन्नुको अर्थ तावामा तावाबाट झरेर भुङ्ग्रोमा भनिन्छ कि आखिरी त्यहाँ पनि मर्थ्यो तल भुङ्रामा झरेर पनि मर्यो भनेपछि हामीले चाहिँ इन्डियन हस्तक्षेपलाई विरोध गर्ने तर चिने हस्तक्षेपलाई चाहिँ स्वीकार गर्ने भनेर भन्यो भने त हामी तावाबाट भुग्नामा खसेको नै त पनि भोलि जुन अवस्थामा हामीलाई चाहिँ अब इन्डियाले हेरिराखेको छ जुन व्यवहार हामीसँग गरिरहेको छ भोलि हामीले चाहिँ अर्कोको हस्तक्षेपलाई सहरस स्वीकार गऱ्यौँ भने त्यो त्यो त्यही परिणाम हामीले भोग्नुपर्ने अवस्था त आउनु सक्छ नि त त्यस कारणले हामीले चाहिँ गुणदोषको आधारमा हेर्नु पऱ्यो अहिले हौ याङचीले गरेको कुरालाई समर्थन किन गरियो भने त्यो नेपालको पक्षमा थियो किनभने स्थिर सरकार टु थर्ड अफ मेजोरिटीको नजिक नजिकमा रहेको सरकारलाई पनि इन्डियाले चाहिँ अब अनेकौँ टिकटमबाजी गरेर चाहिँ गिराउने कुरा अथवा चाहिँ एउटा प्रधानमन्त्रीलाई हटाउने कुरा उसको जेनेरेसनमा है पार्टीको आन्तरिक रूपमा केपी शर्मा ओलीलाई विश्वासको मत लिनुहोस् विश्वासको मतमा तपाईँ जित्दुभ भने तपाईँ प्रधानमन्त्री हार्नु हो भने चाहिँ तपाईँले हट्नु पऱ्यो भन्ने कुरा थियो भने अब नेपालीहरूले त्यसलाई स्विकार्नु पर्थ्यो तर के भने इन्डियाले केपिओली हाम्रो विरोधी हो त्यस कारणले यसलाई हटाउनुपर्छ भनेको सन्दर्भ चाहिँ हाम्रा निमित्त बिल्कुलै स्वीकार्य भएन पाच्य भएन हामीले त्यसलाई मनपराएनौँ त्यस कारणले हौ गरेको गतिविधिलाई अनि हामीले चाहिँ सहर स्वीकार गर्नुपर्ने अवस्था देखियो म फेरि पनि दोहोऱ्याउँछु तर हामीले तावाबाट खसेर भुङ्ग्रामा झर्ने र जहाँ भए पनि मर्ने त्यो अवस्थालाई आमन्त्रण गर्नु हुँदैन अब कुरा के रह्यो भने जसरी चाहिँ भारतले नेपाललाई नेपालको सम्पूर्ण ऊमा फोकस गरिरहेको स्थिति छ होइन भनेपछि उनीहरूले एजेन्सी रहेको जस्तो एजेन्सीहरू नेपालमा चाहिँ खुटाइरहेको स्थिति छ जस्तै अहिले विभिन्न देशहरूमा चाहिँ आफ्नो एउटा खुपिया एजेन्सीहरू छ जस्तै इजरायलमा मोसा कस्तो खतरा छ ऊ होइन उसले चाहिँ कति राष्ट्रवादी त्यहाँ छ भनेपछि त्यसरी एउटा चाहिँ त्यसरी कभर प्रोटेक्सन गरिरहेको स्थिति हुन्छ भने नेपालमा पनि जस्तै अब भारतले जस्तो इन्डियाले नेपालप्रति यस्तो खेल्न खेल्न सक्छ यसलाई चाहिँ कसरी चाहिँ हामी ट्राभल गर्ने भन्ने सन्दर्भ अहिले उठिरहेको छ भनेपछि mm. नेपालमा त्यस्तो एउटा ए खुबिया एजेन्सी जरुरी छैन छ चा। जसले चाहिँ सरकारलाई प्रोटेक्सन गर्न सक्छ सरकारले यो कदम लियो भने चाहिँ अब ले ले यो सरकारले जस्तै नेपाल सरकारले हामीले यो कदम लियो भने सरकारले यो कदम लियो भने भारतले चाहिँ नेपाललाई यसरी चाहिँ एट्याक गर्न सक्छ हामी यसरी चाहिँ जान सक्छौँ भनेर त्यो एउटा चाहिँ त्यसलाई ब्लकिङ गर्ने सिस्टमहरू ल्याउनको लागि चाहिँ एउटा कुनै एजेन्सीहरू जरुरत छ कि छैन होला एकदम जरुरत छ तपाईँले चाहिँ राम्रो कुरा उठाउनु हो धेरै अगाडिदेखि नै हामीले चाहिँ माग गर्दै आएको कुरा पनि हो यहाँ नेपालमा पटक पटक दुई तिनपल्ट जस्तो लाग्छ मलाई प्रति जासुस एकाइ भन्ने चाहिँ एउटा त्यो जासुसी संयन्त्र खडा गर्न प्रति जासुस के जस्तो कि अब नेपाली एउटा व्यक्ति जासुस छ तर त्यसले पनि के गरिरहेछ भनेर त्यसको पनि जासुसी गर्ने त्यस्तो खालको चाहिँ संरचना हुनुपर्छ भन्ने कुरा आयो तर त्यो चाहिँ त्यो विधेयक जस्तो बनाएर चाहिँ अनि यो चाहिँ ठिक छ कि छैन भनेर चाहिँ दूतावासमा चाहिँ पठाइयो न्युजै आयो त्यो कति हासास्पद भन्नु त हामी जसको विरुद्धमा जासुसी गर्न खोजिरहेको छौँ त हाम्रो यो जासुसी सम्बन्धी प्रावधान ठिक छ कि छैन भनेर चाहिँ दूतावासमा चाहिँ बाँडेर चाहिँ राय लिन खोजियो त्योभन्दा ठुलो बिडामा के हुन्छ होइन लाग्ने कुरा छ यो त अनि अब चाहिँ अमेरिकाले के चाहन्छ भने तिब्बत विरोधी गतिविधि अमेरिकाले कसरी गरिरहेछ भनेर चाहिँ हाम्रो सासू संयन्त्रले थाहा पाउनु पर्यो भने mm -hmm. अब अमेरिकालाई नै हाम्रो पछि जासू संयन्त्र कस्तो हुनुपर्छ भनेर उसलाई सल्लाह माग्यो भने उसले के राम्रो सल्लाह दिन्छ उसले mm -hmm. त त्यो त अब गर्छ यो हुनै हुन यहाँ उसका जासुसले mm -hmm. के गरिरहेछन् भन्ने कुरा हेर्न हामी सक्दैनौँ भने अनि हामीले हाम्रो कुन जासुसी संयन्त्र यहाँ त के भने हाम्रो चाहिँ राष्ट्रिय अनुसन्धान विभागलाई जासूसीहरूको चाहिँ एउटा संयन्त्रका रूपमा हेरिन्छ अहिले त अब जासुसी संयन्त्रको नाम छ <coughs> पार्टीको मान्छे छ उसले चाहिँ आफ्नो <coughs> पार्टीको मान्छेले खतम व्यवहार गरेको का छ राम्रो व्यवहार गरेको छैन देशघात गरिरहेको छ भने पनि अब त्यो किसिमको का चाहिँ सूचना नदिने <coughs> भयो अझ हल्ला के छ भने हामी कहाँ त सूचना संयन्त्र चाहिँ सबभन्दा पहिले इन्डियन एम्बेसी पुग्छ त्यस पछाडि बल्ल प्रधानमन्त्री कार्यालयमा पुग्छ भन्ने सम्भव पनि सुनिएको छ त्यस कारणले अब हामी नै निय छौँ हामी नै अर्काको देशको सेवा गर्नलाई चाहिँ कहिले सकिन्छ भनेर चाहिँ तत्पर भएर लागिरहेका लागिरहेछौँ भने अब हामीले बनाउने संयन्त्र त्यही प्रकृतिको हुने हो मान्छेको दिमाग अनुसार नै त उसको काम देखिन्छ नि त तर के भने तपाईँले भने जस्तै यो हुनुपर्छ यो ढिलो भइसकेको छ र यो चाहिँ कडाइका साथ लागु गरेर नेपालको पनि रासी संयन्त्र चाहिँ अब उल्लेख्य किसिमको र एउटा कारगर संयन्त्र बन्नुपर्छ भन्ने कुरामा चाहिँ ग्रेटर नेपालको दृढ विश्वास छ र हाम्रो माग पनि हो यो जुन यो खुबिया एजेन्सीले सरकारलाई त कुनै पनि सरकारलाई त यसलाई त ठुलो प्रोटेक्सन गर्दो रहेछ नि अनि त्यसपछि त्यो सरकारलाई एकदमै बचाइदिने र त्यसलाई चाहिँ उसले चाहिँ डेभलपमेन्टमा देशको लागि चाहिँ काम गर्नको लागि चाहिँ त्यसले चाहिँ एउटा प्रेरणा पनि दिँदो रहेछ भने नेपालको सरकार अहिले यही हालतमा भइरहे भइरहेको प्रत्यक्ष आक्रमण छ त्यहाँ सरकार प्रत्यक्ष दिन सक्छ होइन उसलाई सूचनै छैन जस्तै ल यो अहिले चाहिँ यहाँ यसरी खेलिरहेको छ है जस्तै भा इन्डियाले अब यो सरकारले चाहिँ यो पोजिसन लिँदाखेरि यसरी चाहिँ आक्रमण गर्न सक्छ है अब यसरी यसको लागि हामी के चाहिँ तयारी गर्ने भन्ने कुरा नै भएन त्यो त के भने तपाईँले भनेको कुरा ठिक नेपालको जासुसी संयन्त्र तगडा नभएको हुनाले मलाई त के लाग्छ भने नेपाल विरुद्धको जासूसीका कुरामा मलाई लाग्छ नेपाल चाहिँ चिनियाँ जासुसी संयन्त्रमा भर परेको होला किनभने अब सबै अब यो नेपाललाई चाहिँ एउटा क्रीडास्थल बनाएर एन्टी चाइनिज मुभमेन्ट गराउनको निमित्त अमेरिका युरोपियन युनियन बेलायत अनि इन्डियन इभन इन्डिया सबै लागेका छन् होइन त्यो त नेपालको ने। ने। ने ने शासक संयन्त्रले त्यसलाई पत्ता लगाउने कुरा म विश्वास गर्दिनँ होइन तर त्यो त जासुसी त हुनु पऱ्यो नि त अनि त्यो कहाँबाट भइरहेछ त भन्दाखेरि कहाँबाट चाहिँ कुन स्रोतबाट पत्ता लागिरहेछ भन्दा त्यो चिनिया स्रोतबाट चिनियाँ जासू संयन्त्रबाट चाहिँ नेपाललाई चाहिँ सूचना प्रभावित भएको हुनसक्छ होइन भने नेपालको चाहिँ जासू संयन्त्र चाहिँ तपाईँ हामीले अपेक्षा गरेर यस्तो कारगर किन छैन भने यहाँ पार्टीका मान्छेलाई जागिर खुवाइएको छ ती व्यावसायिक छैनन् त्यसलाई कि त्यो किसिमको ट्रेनिङ पनि दिएको छैन र अब उनीहरू चाहिँ अरू देशको प्रभावमा उल्टो नेपाल विरुद्धको जासूची गर्न बरु चाहिँ लागिरहेको हुनसक्छ होइन तर चाहिँ नेपालको पक्षमा अब चाहिँ नेपालको पक्षमा काठमाडौँमा कुन देशले अनि के गरिरहेछ भन्ने कुरा पत्ता लगाउ लगाउने कुरा चाहिँ नेपालको जाति संयन्त्रले गरेको भए धेरै धन्यवाद तर त्यस्तो सूचना अहिलेसम्म हामीले प्राप्त गरेका छैनौँ र चाहिँ कुनै महत्त्वपूर्ण देशहरूको काठमाडौँमा उनीहरूले गर्ने अध्ययन अनुसन्धानलाई चाहिँ नेपाल सरकारले स्रोतको रूपमा लिएको हुनुपर्छ भन्ने मलाई लाग्छ र त्यो युवाहरूले जुन कुरा अपेक्षा गरिरहेका छन् त्यो कुरा हुनुपर्थ्यो तर त्यो कुरा हुन नदिनुको निमित्त सबै देशहरू भोलि इन्डियाको लागि लाग्यो कि यो हाम्रो हैतमा छ उसले मान्दैन जस्तो कि इपिजीको प्रतिवेदन चर्चामा आयो नि त्यही त्यो चाहिँ कतिपय बुधा इन्डियाको अहितमा छन् केही बुधा नेपालको हैतमा छन् तर चाहिँ मेजर कुरा चाहिँ इन्डियाको ऐतमा हुन सक्ने अथवा नेपालको पक्षमा जाने कुरा भएको हुनाले इन्डियाको प्रधानमन्त्रीले इपिजीको प्रतिवेदन बुझ्ने समय नदिएको भन्ने कुरा आइरहेको छ नि त त्यसै कारणले नेपालको जाति संयन्त्रले साँच्चै नै सक्षमतापूर्वक काम गर्ने कुरा आयो भनेदेखि त इन्डियनहरूले नेपालमा खेलेको चाहिँ जुन गतिविधि छ देखाएको गतिविधि छ त्यो त सबै देखिने भयो थाहा हुने भयो त्यसमा नियन्त्रण कायम हुने भयो त्यस कारणले कसरी नेपालको जाति संयन्त्रलाई कमजोर गर्न सकिन्छ भन्ने कुरामै विदेशीहरूको पनि ध्यान छ र उनीहरू चाहिँ यसलाई कसिलो बलियो दरिलो सशक्त बनेको देख्नै जाँदैन अहिले जसरी राष्ट्रवादी युवाहरू सर राष्ट्रवादी यु अहिले चाहिँ युवाहरूमा एकदमै राष्ट्रवादी भावना जागृत भएको मैले महसुस गरिरहेको छु है सर अहिलेको यही यही बेलामा यही यो अहिले जसरी चाहिँ भारतले नेपाललाई पेलिरहेको थियो यतिखेर आम बुझाइ के थियो भन्दा फेरि युवाहरू बिना तलब स इन् इन्डियासँग लड्नको लागि चाहिँ अब हतियार मात्रै दियो भने लड्नको लागि तयार छ भनेर चाहिँ थियो थियो यो हजुरले मैले सुनेको छु र त्यसमा मलाई विश्वास छैन किनभने मैले चाहिँ सामाजिक सञ्जालमा धेरै ग्रुपहरू देखेँ त्यहाँ गफ गर्ने काम त केही पनि भएको छैन यद्यपि युवाहरूलाई साथमा नलिकन अगाडि जान सकिँदैन तर युवाहरूको चाहिँ के देखेँ भने मैले प्रचार वर्षभन्दा बढी देखेँ कि अब चाहिँ अमुक अभियन्ता अनि कहीँबाट उठेको छ अनि ग्रेटर नेपालको मुद्दा लिएर हिँडेको म तिस वर्ष हो एकतिस वर्ष लागेको छ अहिले होइन अनि अहिले म सुन्दै सुन्दैछु फलाउने व्यक्ति त ग्रेटर नेपालको त भयङ्कर लिडर भइसक्यो नि उसको हिस्ट्री के हो उसले के भने त अनि अफवाह फैलाउने अनि के भने जो वास्तविक मान्छेहरू छन् तिनलाई चाहिँ ओजलमा पार्ने त्यो एउटा ग्रान्ड डिजाइन छ नि इन्डियाको त्यसमा चाहिँ धेरै अभियन्ताहरू फर्सेको मैले पाएको छु कि अहिले अभियन्ताहरू पनि आफै आफै मिलिरहेको स्थिति छैन मैले पनि धेरै मान्छे उ... स्वार्थमा स्वार्थ लिएर हिँडेपछि कहाँ मिल्छ अनि मिल धेरै अभियन्ताहरूसँग पनि मैले गर्दाखेरि चाहिँ उहाँहरू खालि चर्चामा आउने र चाहिँ मिलेर यदि कसैले पनि कुनै पनि अभियन्ताले देशको लागि सोच्यो भने मिलेर काम किन गर्न नसक्ने भन्ने कुराहरू पनि हजुर अनि स्वार्थ छ नि त जस्तो कि म एउटा अभियन्ता हुँ भने मेरो उद्देश्य क्रेटर नेपाल हो तर अर्को अभियन्ताको उद्देश्य केटर नेपाल छैन अनि तो तो अब त्यो त स्वार्थ नै मिलेन होइन अब आज मात्रै इन्डियाले चाहिँ नेपालले काँडा लाउन पाउँदैन सिमानामा त उसकै सिमानामा त होइन उसले चाहिँ पशुपन्छी के अरे पशुहरू खास गरी चाहिँ बाली डाली बिगारिदिने पशुहरूलाई चाहिँ अब उब्जनी भएको ठाउँमा आउनबाट रोक्नको निमित्त जुन तारबार गरिन्छ नि त्यो पनि गर्न पाउँदैन भन्नेसम्म पनि आज मैले पत्रिकामा पढाएको थिएँ कि त्यस कारणले अब यस्ता कुराहरू इन्डियाको तर्फबाट जुन दबावका रूपमा आइरहेका छन् तिनलाई प्रतिकार गर्ने त पहिलो पङ्क्ति युवा नै हो तर युवा व्यावसायिक हुनु पर्यो उन्नाइस सय पचासमा सुगोल सन्धि भयो भनेर हिँड्ने युवाहरूले कसरी चाहिँ सुगोल सन्धिको विरुद्धमा जान सक्छन् कहिले सुगोल सन्धि भयो भने नै थाहा छैन भने त्यस कारणले युवाहरूले अध्ययन गर्नु पऱ्यो पढ्नु पर्यो उहाँहरूले प्रेरणा लिनु पर्यो उहाँहरूले कसैको गाइडलाइन मान्नु पऱ्यो होइन त्यो नेतृत्व गर्ने त युवाले नै हो नि जस्तै त्यति नै ने नेपालको जस्तै नेपाललाई बचाउने हो भने इन्डियनहरूलाई पासपोर्ट सिस्टम गर्नु पर्यो र सिमानामा काँडा तार लगाउनु पऱ्यो सर यसरी मान्न सकिन्न होइन सिमानामा काँडा चाहिँ दोस्रो चरणको कुरा हो हेर्नु तपाईँ पहिले परिचय पत्र लागु गर्नुहोस् न हरेक नाकामा हो त्यो पहिले गर्नु त त्यसको परिणाम अथवा त्यसको प्रतिक्रिया इन्डियाले के गर्दो रहेछ तपाईँ सिमानामा काँडादार लगाउने कुराको विरोधी म होइन तर पहिलो कुरा सिमाना निश्चित हुनु पर्यो त्यसले गर्दा यदि अहिले सिमानामा काँडादार लगाइयो भने वाल लगाइदियो भने ग्रेटर नेपालको त्यो मुद्दालाई फेरि ओजना पर्छ होइन सर जस्तै ग्रेटर नेपालै भएन त्यो त किनभने हाम्रो मेन मुद्दा त ग्रेटर नेपाल हो पूर्वमा चिसा र पश्चिममा चाहिँ सत्रसम्म हो भनेपछि यतैपट्टि वाल लगाइदिएपछि त होइन दक्षिणमा सिमानामा काँडादार लगाउने अभियन्ताहरूले पहिलो कुरा चाहिँ सुगौली सन्धिभन्दा अगाडि सुगौली सन्धि रद्द भएको सन्दर्भमा त्यो त्यो कुरालाई बुझ्नु पर्यो पहिले होइन सुगौली सन्धि रद्द भएपछि नेपालको सिमाना टिस्टा तिस भयो भने अब सिमानामा कार्यदार लाउँदाखेरि दक्षिणतिर चाहिँ निश्चित गर्नु पर्यो कि यो चाहिँ गेटर नेपालको टेरिटोरीभित्र पर्दैन यहाँसम्म चाहिँ निश्चित छ भनेर एक किलोमिटर नमुनाको रूपमा लाउन सकिन्छ किनभने यो कसैले चाहँदैमा सानोतिनो खर्चले हुने कुरा पनि होइन यो राज्य लाग्नुपर्छ अमेरिकामा देख्नु भएन मेक्सिको विरुद्ध चाहिँ म के अरे काँडेदार लाउँछु बर्खाल लगाउँछु भनेर चाहिँ ट्रम्पले ट्रम्पले भनेको कुरा अनि आधा पैसा चाहिँ उसले पनि ब्याउनुपर्छ भनेको कुरा यो त राज्य राज्य मिलेर चाहिँ अथवा चाहिँ त्यो काँडेदार वा चाहिँ के अरे ढुङ्गाको वाल अथवा इँटाको वाल जे लगाउने हो नि त्यो चाहिँ नलगाइकन भएन भन्ने कुराको अनुभूति पहिलो कुरा राज्यले गर्नुपर्छ कि तर जस्तै यदि हामी ग्रेटर नेपालै त्यो प्राप्त भइसकेपछि त्यो तीव लगाउँछ त्यति बेला सम्भव छ होइन अथवा चाहिँ टिस्टा नदीभन्दा सत्तर किलोमिटर पूर्व नगरकट्टा भन्ने ठाउँसम्म ग्रेट अफ नेपालको हो भने अहिले हामी सु सुगर सन्धिलाई मानेर राज्यले सुगोल सन्धि मान्दिनँ भनेकै छैन भने अब त ग्रेटर नेपाल एक्टिभिस्टहरूको र सिमानामा काँडेदार लगाउनुपर्छ भन्ने एक्टिभिस्टहरूको त विचार त मिलेन नि त हामी त काँडेदार लगाउनु भए सत्तरी किलोमिटर पूर्व टिस्टाभन्दा उता नगरकट्टामा गरेर लाउनुहोस् भन्छौँ हामी अनि सतलज नदीको किनारमा लाउनुहोस् भन्छौँ हामी अब त्यो त सिमाना काटेर जान सक्ने कुरै छैन होइन त्यस कारणले एउटा हामीले अहिले चाहिँ काडे तारलाई अथवा वाल लगाइदियो भने हाम्रो सिमाना हामीले खुम्चाइदिएको जस्तो अनुभूति भयो त्यो हुन्छ होइन त्यस कारण पहिलो कुरा नै साथीहरू रिसाउनु होला उहाँहरूलेसँग म माफी चाहन्छु नरिसाउनु भन्छु म होइन तर पहिले उहाँहरूको दबाब केमा हुनु पर्यो भने नि हरेक सिमानाकामा परिचय पत्र लगाएर मा दिएर मात्रै अथवा परिचय पत्रको चाहिँ इन्ट्री गरेर मात्रै इन्डियनहरू नेपालतिर छिर्ने र नेपालीहरू चाहिँ जा इन्डियातिर जाने त्यो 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 प्रथा अथवा त्यो व्यवस्था सुरु गर्नु पऱ्यो प्रोसेस सुरु गर्नु पऱ्यो अनि अनि त्यसमा चाहिँ हामी कामयाब भयौँ भने अनि चाहिँ इन्डियाले चाहिँ अब सिमाना बेचेको होइन अब यो चाहिँ गड्डा चौकीमा पहिला चाहिँ शारदा नगरको बिचमा चाहिँ दुइटा देशको झन्डा फराउँथ्यो अब अहिले झनै झनै दुई किलोमिटरभित्र नेपालतिर चाहिँ इन्डियनहरू छिरिसके सीमा स्थवम नै गाडिसके अवस्था छ भने ती कुराको निगियोल पहिले हुनु पर्यो कञ्चनपुरमा गएर कहाँ लगाउने हामी भन्छौँ सर कञ्चनपुर एउटा ताल छ कुन ताल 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 भन्नु बुवाले मेरो कि चाहिँ बुवाहरू त्यहाँ जानुभएको रहेछ त्यो चाहिँ सबै कञ्चनपुरको थियो अरे पछि अहिले पछि जाँदाखेरि चाहिँ त्यो त भारततिर पो छ भन्ने सुनेको थिएँ मैले सुने, सुने हो उनीहरूले चाहिँ त्यो दैविक महत्त्वको ताल हो पहिले नेपालकै जिल्ला जिल्ला विकास समितिले चाहिँ माछा मार्नको निमित्त कसैलाई चाहिँ ठेक्का दिन्थ्यो त्यति पैसा तिर्ने वर्षमा भनेर अब त्यो चाहिँ नेपालको चाहिँ त्यति बेला नेपालको थियो अब अहिले चाहिँ त्यहाँ सीमा स्तम्भहरू उखेलेर अब इन्डियनहरूले चाहिँ त्यहाँ हामी नेपाली जान नपाउने जस्तो ऊ भइसक्यो भने हाम्रो प्रयास केमा हुनु पऱ्यो भने किन त्यो छोडियो सशस्त्र प्रहरी बल त्यहाँ किन गएन नेपाली सेनाले के हेऱ्यो भन्ने कुरातिर चाहिँ अभियन्ताहरूको ध्यान जानु पऱ्यो कि यो लकडाउनमा कोरोनाको कहरमा लकडाउनमा अहिले चाहिँ सिमानामा आर्मी प्रहरीहरू छन् अहिले उताबाट आउन दिइरहेको छैन मैले न्युज हेर्दा अहिले पनि न्युज हेर्दाखेरि चाहिँ त्यहाँ भारतीयहरू आउन खोजिरहेको छ नेपालमा अहिले प्रहरीले रोकिरहेको छ भनेपछि अहिलेदेखि नै त्यो यो परिचय पत्रको अहिलेदेखि लागू गरिदियो भने त सम्भव थियो होला सर अब पछि यो यो अहिले सिमाना खोल्ने बित्तिकै भयो भने त सबै छिर्छन् फेरि मिक्स हुन्छ अहिले त हामीले त भन्न भन्नसक्छौँ यो भारतीय भन्न सक्छौँ नेपालमा है यो इन्डियन हो भन्न सक्छौँ तर अहिलेबाट त्यो सुरु नागरिकता परिचय पत्र देखाएर नेपालमा चाहिँ आउने यो प्रावधान अहिले नै सुरु गरिदियो भने चाहिँ पोसिबिलिटी छ है सर होइन त्यो त राज्यले गर्ने कुरा हेर्नुहोस् त्यो जहिले पनि पोसिबिलिटी छ तर मैले एकपटक भनेको थिएँ तपाईँसँग पनि भने जस्तो लाग्छ इन्डियाले चाह्यो भने अब भोलि बिहान दस बजेदेखि नेपाल र इन्डियाको बिचको चाहिँ सिमानाकामा परिचय पत्र नभइकन कोही पनि जान जान पाउँदैन भने त्यो लागु हुन्छ तर इन्डियाले चाहँदैन तर उसले चाहँदैन किनभने उसलाई के गर्नु छ नेपालमा फिफ्टी फाइभ पर्सेन्ट चाहिँ उसको उसको नागरिकहरूलाई नागरिकता दिलाएर रा नेपालमा राख्नु छ ताकि कुनै पनि बेला जन्मसङ्ग्रहको चाहिँ आवाज उठाएर नेपाललाई छिन्न गर्न सकियोस् त्यस कारणले उसले त त्यो जाँदैन त्यो इपिजीको प्रतिवेदनमा यो सीमा व्यवस्थापनको कुरा पनि भएको हुनाले नै उसले त्यो प्रतिवेदन मा नमानेको भन्ने कुरा आएको छ यद्यपि इपिजी फेरि बाध्यकारी कुरा होइन किनभने त्यो त सन्धि होइन दुइटा समूहले चाहिँ बनाएको यस्तो गऱ्यो भने चाहिँ नेपाल र इन्डियाको सम्बन्ध राम्रो हुन्छ भन्ने हिसाबमा प्रतिवेदन दिन खोजेको कुरा मात्रै हो त्यो प्रतिवेदन नेपालले मान्नुपर्छ र इन्डियाले मान्नुपर्छ भन्ने बाध्यकारी दस्तावेज होइन हस् म पनि अझै नै बिजी हुँदा हुँदाहुँदा पनि खबर टिभीलाई चाहिँ समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र जाँदै जाँदै केही छुटेको छ भने भन्न सक्नुहुन्छ होइन मेरो चाहिँ आग्रह के छ भने म फेरि पनि दोहोऱ्याउँछु म ग्रेटर नेपालको अभियन्ता हुँ सुगौली सन्धि रद्द भइसकेको छ त्यो रद्द गरेको चाहिँ नेपाल र इन्डियाले सन्धि गरेर उन्नाइस सय पचासको जुलाई एकतिसको तारिकको सन्धि गरेर गरेका हुन् र उन्नाइस सय पचासकै अक्टोबर तिसमा सुगोरी सन्धिकारी पक्ष बेलायत र नेपालले पनि सन्धि गरेर त्यसको पनि धारा आठले सन्धि रद्द गरेको छ र इन्डिया इन्डिपेन्डेन्स एक्ट नाइन्टिन फोर्टी सेभेन जुलाई एटिनमा जुन ब्रिटिस पार्लियामेन्टबाट पास भयो त्यसमा पनि सुगोल सन्धि रद्द भएको कुरा चाहिँ प्रकाशतन्त्रले उल्लेख गरिएको छ र उन्नाइस सय साठीमा संयुक्त राष्ट्रसङ्घले प्रस्ताव नम्बर पन्ध्र सय चौध अनुसार संसारभरिका उपनिवेश समाप्त हुनुपर्छ भनेको छ हाम्रो साठी हजार स्क्वायर किलोमिटर जमिन इन्डियाको उपनिवेशमा छ त्यस कारणले हामी चाहिँ केपी शर्मा ओलीले चाहिँ झुराको नक्सा बनाउनु हो भनेर खुसी मान्ने होइन कि हामी चाहिँ त्यो कुरा मान्दैनौँ हाम्रो त ग्रेटर नेपालको नक्सा बन्नुपर्छ भन्ने कुरामा नेपाली जनताको नैतिक र भौतिक समर्थन ग्रेटर नेपाल राष्ट्रपति मोर्चाले प्राप्त गरोस् भन्ने अनुरोधका साथ म तपाईँसँग विदा हुन्छु हस् धन्यवाद